कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्रीहरे नमः। मनुष्य जे गरे पनि अन्तिममा आनन्दै खोज्छ भनेर हामीले भने। भागवतको प्रारम्भमा नै मनुष्यको हरेक कर्मको लक्ष्य आनन्द र उत्कर्ष हो कि हो? किन हो? कमिला ताती लगाएर कुदिरहेछ के को लागि? सुखकै लागि। कुकुरहरू भौतारिरहेछन् के को लागि? सुखकै लागि। मान्छे अस्ट्रेलिया अमेरिका दुबई कतार कुद्छन् के का लागि? सुखकै लागि। चराचुरुङ्गी उडिरहेछन् के का लागि? सुखकै लागि। भैँसी रागा बाँ बाँ गरिरहेछन् के का लागि? सुखकै लागि, होइन? देवताहरू पनि कुदिरहेका छन् यता र उति सुखकै लागि। सबैलाई सुख किन चाहिँदो रहेछ त? सबैको एउटै सुख नै सबैलाई किन चाहियो हो? पशु पक्षी देवता असुर धनी गरिब म्लेच्छ ब्राह्मण केही फरक नभइकन, देवता दानव केही फरक नराखिकन सबैको एउटै स्वभाव किन भएको? सुख चाहने, सुख खोज्ने स्वभाव। अलि कहिले दुःख खोज्ने पनि स्वभाव भइदियो हुन्थ्यो नि। कसैको हुन्छ दुःख खोज्ने, मलाई दुःख होस् भनेर कसैले भन्ठान्छ, कसैले भन्ठान्दैन। कसैले भन्ठान्दैन मैले दुःख पाऊँ भनेर। एकछिन दुःख पाए पनि अन्तिममा त्यसको सुख नै हुन्छ लक्ष्य चाहिँ। अहिले दुःख गरे पो त्यहाँ पनि पछि भवतो दर्शनम यत्स्या पुनर्भव दर्शनम। कुन्तीले विपत्ति खोज्यो पनि त्यसको लक्ष्य के हो? अन्तिममा कृष्ण आइदिएदेखि विपत्ति एकछिनको लागि सहन तयार पो। त्यही भएर मनुष्यलाई सुखै चाहिएको छ, आनन्द नै चाहिएको छ। किन यस्तो चाहिएको? किन जीवको यस्तो स्वभाव भएको भन्दा त्यसको मूल जहाँबाट निक्लेको हो त्यो आनन्दै आनन्द हो। पृथ्वी माटा ढेलो, माटा गोल मुछेर डल्लो बनाएर जोर लाएर आकाशमा फाल्नेमा हामी हनुमानजीले फालिदिनु होला लु आकाशमा। आकाशमा जहिलेसम्म त्यो बलले काम गर्छ तहिलेसम्म जान्छ, पछि कहाँ झर्छ त? झरेर त्यही माटा आउँछ नि। माटोबाट निक्लेको माटो नपाई त्यसलाई चाहिन्छ छैन, माटामा आउँछै आउँछ, झर्छै झर्छ। पानी जतिसुकै माथि टाकुरामा परोस्, पहाडको चुचुरामा पानी परोस्, त्यो पानी ओर्लिँदै ओर्लिँदै जबसम्म समुद्रमा पुग्दैन, यो नदीमा मिलेर खोलामा मिलेर समुद्रमा नपुगुन्जेल त्यो पानीलाई चैन हुँदैन। किन? त्यसको मूल कहाँ छ? समुद्रमा छ। आगोलाई बालेर जतिसुकै मुनतिर पार्न खोज्नुहोस्, लप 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 गर्दै सूर्य भएतिरै लप्किरहन्छ त्यो, हो कि होइन? जतिसुकै उँधो घोप्टाए पनि आगो घोप्टिन्छ र? घोप्टिँदैन, त्यो मासतिरै आउँछ। किन आउँछ? त्यसको मूल सूर्य मासतिर छ, हो कि होइन? त्यसै गरी हामी जतिसुकै दुःखतिर हामीलाई घचेट्न खोजे पनि हाम्रो भित्र मनले सुखै खोज्छ, सुखैतिरै धकेल्छ। किन? हाम्रो मूल हाम्रो परमात्मा आनन्दमय छ। सम्पूर्ण जीवको, चाहे त्यो कमिला होस्, चाहे असुर होस्, चाहे देवता होस्, चाहे दानव होस्, जोसुकै होस्, सबैको मूलको, सबैको बाउको आनन्दमय परमात्मा, हो कि होइन? त्यो आनन्दमय परमात्मा नै मूल भएको हुनाले सबैको अब के गर्ने त? आनन्द पाउने के गर्ने? हामी अन्त आनन्द खोजिरहन्छौँ। नदी समुद्रमा जानको लागि सही बाटो पक्ड्यो, गलत बाटो पक्ड्यो भने त नदीले समुद्रमा जान सक्दैन, ती घुमिरहनुपर्छ। सही बाटो पक्रेदेखि नदी समुद्रसम्म पुग्ने हो, बिस्तारै बिस्तारै गरेर। त्यसै गरी हामीले पनि सही बाटो पक्रेदेखि भगवान् भाटामा पुग्ने हो। हामीले चाहिँ रसपरी खान पाए आनन्द हुन्छ, फापरको रोटी पाए खान पाए आनन्द हुन्छ भनेर भन्ठानी रह्यौँ भने कहिले आनन्द प्राप्त हुन्छ? हुँदैन। भगवानको चरणमा आनन्द छ भन्ने जानेर अघि लागेदेखि, गुरुको शरणागति गरेदेखि आनन्द प्राप्त हुन्छ। त्यही भएर भगवान् नै आनन्दमय वस्तु हो, आनन्द भनेको भगवान् नै हो भन्ने ज्ञान गराउँदै हामीलाई भागवतको महात्म्यको प्रारम्भ भएको छ। सच्चिद आनन्द रूपाय
सत छ भनेको परमात्मा एकजना मात्र छन् अरे, ज्ञानमय पनि परमात्मा नै, ज्ञान भनेको पनि परमात्मा नै हो अरे, आनन्द भनेको पनि परमात्माकै स्वरूप हो। त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई नमस्कार, परमात्मालाई नमस्कार। त्यो परमात्मासँग हाम्रो के सम्बन्ध छ भन्दा भर्खर भन्यो नि, त्यहीँबाट हामी निक्ल्या हाम्रो मूलै त्यही हो भनेर। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति भङ्ग लयको हेतु नै उही हो। जसरी माटोको ढेलीको उत्पत्ति माटैबाट हुन्छ, त्यहीँ टिकेको हुन्छ, लय पनि माटामै हुन्छ, त्यसै गरी हाम्रो पनि उत्पत्ति स्थिति लय कसमा हुन्छ? परमात्मामै हुन्छ। त्यही भएर हामी आनन्दका पछि भाग्या हौँ। विश्व उत्पत्त्यादि हेतवे, त्यो परमात्मासँग जहिलेसम्म हाम्रो बिछोड हुन्छ, हाम्रो आफ्नो मूलसँग जरोसँग, तहिलेसम्म हामी भट्किरहने हो, दुःख पाइरहने हो। हाम्रो दुःख किन भएको हामीलाई भने आफ्नो मूल आफ्नो जरोलाई नपक्रिया कारणले हामीलाई दुःख भएको। परमात्मासँग मेरो सम्बन्ध छ भन्ने ज्ञान हुने बित्तिकै संसारमा जेसुकै होस् दुःखै हुँदैन। प्रहलादजीलाई हात्तीले कुल्च्यो, सर्पले टोक्यो, के भयो के तातो तेलमा हाल्दे, दुःख भयो प्रहलादजीलाई? भएन। किन दुःख भएन? परमात्मालाई पक्रिनु भएको थियो, उहाँले जरोलाई पक्रिनु भएको थियो, त्यही भएर दुःख भएन। मीराजीलाई विष दिए, विष पिएर पनि उहाँलाई केही पनि भएन। किन भएन? कृष्णचन्द्रको शरणलाई पक्रिनु भएको थियो, केही भएन। त्यस्तै गरी हामीले पनि हाम्रो जरो आनन्दमय परमात्मालाई पक्र्यौँ भने हाम्रो समस्त दुःखहरू नाश भएर जान्छन्। तापत्रय विनाशाय, हाम्रा समस्त तापहरू मेटिएर जान्छन् अरे। त्यो को त त्यो परमात्मा भन्दा श्रीकृष्ण नै परमात्मा हुन्। तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः। आओ सबै मिलेर श्रीकृष्ण भगवानको स्तुति गाउँ। श्रीकृष्ण भगवानको स्तुति गाउनु भन्दा पहिले कसरी स्तुति गाउने त? कोही गुरुले सिकाउनु पर्यो। सिकाउने गुरुको भन्दा सुखदेवजी महाराज, उहाँलाई नमस्कार गरौँ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भागवत भन्दैखेरि यो श्लोकको व्याख्या भइसक्यो। जन्मिँदैखेरिदेखि आमाको गर्भबाट प्रकट हुँदाखेरि नैदेखि ज्ञान लिएर प्रकट भएका श्री सुखदेवजी जस्ता गुरुलाई नमस्कार गर्छौँ भनेर सुखदेवजीलाई नमस्कार गरेर नैमिषारण्य क्षेत्रमा विराजमान सूतजीसँग कथामृतलाई आस्वादन गर्नमा निपुण, कथा भन्दाखेरि कहिले पनि बोर नलाग्ने, निन्द्रा नलाग्ने, भोग प्यास नलाग्ने शौनक महर्षिले सूतजीलाई सोध्नुभयो। के भनेर सोध्नुभयो? हाम्रो अज्ञान भन्ने अन्धकारलाई ध्वस्त पार्ने करोडौं सूर्य समान ज्ञानको प्रकाश लिनुभएका हे गुरु सूतजी, आख्याहि कथासारम मम कर्ण रसायनम। मेरो कानलाई अमृत हुने गरी कथा भन्नुहोस्। मनुष्यको हृदयमा भक्ति, ज्ञान र वैराग्य सहित विवेक कसरी बढ्छ, माया र मोहको निराश वैष्णवहरूले कसरी गर्छन् त्यसको उपाय भन्नुहोस्। वैष्णव त भइयो, आचार्यको शरणमा पनि गइयो, त्यही पनि लोभ छुट्या छैन, मोह छुट्या छैन। त्यसैको उपाय के हो त? माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। वैष्णवहरूले कसरी गर्छन् माया र मोहको निराश? यो घोर कलियुगमा समस्त जीव प्राय मनुष्य असुर भइसकेका छन्, दैत्य जस्तै भइसकेका छन्, मखाउँ मैलाउँ त्यस्तै भइसकेका छन् सबैजना। मलाई भए पुग्यो, अरू दुनियाँ मरे मरुन्, गरे गलुन्, सडे सडुन्, अर्का चिन्ता छैन। सबै जीवश्च असुरतां गतः क्लेशाक्रान्तस्य तस्यैव। असुर भए पनि आफ्नै लागि जतिसुकै बटुले पनि सुखी छ त भन्दा कोही पनि सुखी छैन रे, सबै दुखी छन्। बटुल्ने पनि दुखी छ, छिन्ने पनि दुखी छ, जसको छिनिएको हो ऊ पनि दुखी छ। कसैलाई मनमा शान्ति छैन, सबै अशान्त छन् यो संसारमा। अब सबैलाई चाहिँ श्रेय होस्, भलाइ होस्, सबैको मङ्गल होस्, सबै पवित्र हुन्, त्यसको लागि के उपाय छ? सबैले कृष्णलाई प्राप्त गरून्, त्यसको लागि के साधन छ? मनुष्य शान्तिले भगवत भक्ति लिएर कसरी मनुष्यले जीवनयापन गरोस्? यो गुरुसँग त सोध्ने हो नि, यो कुरा अरू कोसँग सोध्नु?
चिन्तामणि लोकसुखम। चिन्तामणि मणि भन्ने एउटा मणि छ अरे। चिन्तामणि भेटिएर त्यो हातमा राखेर जे चितायो चिन्तामणिले त्यही दिन्छ अरे। अघिल्तिर ठ्याक्क प्रकट हुन्छ अरे त्यो कुरा। मेरो घरमा मिक्सी छैन, मिक्सी आओस् भनेको त्यही एउटा ब्रान्ड मिक्सी प्रकट हुन्छ। चिन्तामणि फापरको पिठो सिद्धियो, फापरको पिठो आइपुगोस् त्यही प्रकट हुन्छ। फापरको च्याख्ला आइपुगोस् त्यही प्रकट हुन्छ। चिन्तामणि त्यसले समस्त लोकका सुखहरूलाई दिन्छ अरे। चिन्तामणिर्लोक सुखम। चिन्तामणि हामी चाहिँ नि चिन्तामणिको थाल भन्थ्यौँ कि त्यो थालमा ल प्रभु भनेपछि फुत्त त्यहाँ आउने रे त्यही त नि। त्यसो भन्थ्यौँ हामी सानो न त्यही चिन्तामणि। हजुर, त्यही कथा आयो। चिन्तामणिर्लो त्यसले लोकका समस्त सुखहरूलाई दिन्छ। सुरद्रुः स्वर्ग सम्पदम। सुरद्रुः कल्पद्रुम, कल्पवृक्ष। कल्पवृक्ष स्वर्गमा छ अरे। त्यसको छेउमा, त्यसको पिँधमा गएर, त्यसको छायामा गएर जे चितायो त्यति दिन्छ अरे त्यसले पनि। स्वर्गका समस्त सम्पत्तिहरूलाई दिन्छ केले? कल्पवृक्षले। सुरद्रुः स्वर्ग सम्पदम। अब के हामीले पाउँछौँ त त्यो चिन्तामणि? पाउँदैन। हामीले कल्पवृक्ष भाटामा हामी जान सक्छौँ त? सक्दैनौँ। किन भनिरहेको यो कथा? न चिन्तामणि हामीले भेट्न सक्छौँ, न कल्पवृक्ष हामीले भेट्न सक्छौँ। हामीलाई के मतलब भयो त भन्दा त्योभन्दा ठुलो अर्को चिन्तामणि छ अरे, ठुलो अर्को कल्पवृक्ष छ अरे। के भन्दा गुरु, सद्गुरु। रयच्छति गुरु प्रीतः वैकुण्ठम योगी दुर्लभम। गुरु प्रसन्न भएदेखि वैकुण्ठ भने नारायण, साक्षात् भगवान् नारायण योगीहरूका लागि दुर्लभ नारायणलाई आँखा अगाडि ल्याएर ठिङ्ग्याउन सक्छ अरे गुरुले। यही हो हेर नारायण भनेको भनेर। गुरुले चाहेदेखि चिन्तामणिले सक्दैन त्यो गर्न। कल्पवृक्षले पनि त्यसको फेदमा गएर मलाई अमृत चाहियो, इन्द्रले जस्तै भोग गर्नु पर्यो, मलाई मणि चाहियो, हार चाहियो भनेदेखि त्यसले दिन्छ। मलाई नारायणको दर्शन होस् भने त्यसले दिन सक्दैन। कसले? कल्पवृक्षले सक्दैन। कल्पवृक्ष भन्दा कल्पवृक्ष पाएर पनि हामीलाई फाइदा छैन। चिन्तामणि पाएर पनि यहाँ स्वामीजीले भने जस्तो 5 लाख रुपियाँ आइपुगोस् भनेर चिन्तन गर्यो, 5 लाख रुपियाँ आइपुग्यो। तुरन्त अर्को क्षणमा के चिन्ता आउँछ? लौन नि डाकुहरू आएर कुटेर लिएर गयो भने के गर्नु? डाकुहरू औलान् कुटेर लिएर जालान्। चिन्ता नआयो नि, तुरन्त डाकुहरू आएर ठाम कुटेर पैसा लिएर गइहाल्छन्। हाम्रो त राम्रो सोच मात्र आउने हो, नराम्रो पनि चिन्तन आउँछ। चिन्तामणि हातमा लिएर राम्रो चिन्तन गरे त राम्रो फल आउला, नराम्रो चिन्तन गरे त्यसको पनि त फल दिन्छ नि त्यसले। हो कि सबै हामीले जे चिताए त्यही दिन्छ। लौ नि घरमा केही भएको भएदेखि, घरमा कसैलाई केही नहोस्, घरमा कसैलाई केही चिप्लेर हातखुट्टा भाँच्या भए घर चिप्लेर हातखुट्टा भाँचेर बस्या हुन्छ यो चिन्तामणिको प्रभावले। त्यो चिन्तामणि लिएर हामीलाई फाइदा छैन। हामीलाई कहिले दुष्ट चिन्तन नै नआओस् त्यस्तो मणि भएदेखि हाम्रो खाली सत्चिन्तन, राम्रो चिन्तनको मात्रै फल मिलोस्। हामीले गरेको असत चिन्तनको चाहिँ फल हामीलाई नमिलोस्। त्यस्तो कुनै एउटा मणि छ भने को मणि छ? गुरु भन्ने मणि नै हो। हामीले गरेको खाली सत्चिन्तन, भगवानमा भक्ति लागोस्, गुरुले तथास्तु भन्छन्। हाम्रो घरमा धेरै सम्पत्ति आओस्, जे कर्म गरेछ त्यसैको फल मिल्छ भन्छन् गुरुले। तथास्तु भन्दैनन् त्यहाँ। त्यो गुरु नै महान हो। चिन्तामणि भने पनि यो लोकमा गुरु नै हो। कल्पवृक्ष भने पनि गुरु नै हो। गुरुले सबैभन्दा ठुलो फल वैकुण्ठ नै प्रदान गर्छन् भनेर गुरुको महिमालाई भन्दै श्रीमद् भागवतको महात्म्य प्रारम्भ भएको छ गुरु महिमाबाट। सूत उवाच। सूतजीले भन्नुभयो यो सुनेपछि, हे शौनक महर्षे, हजुरको मनमा धेरै प्रेम छ, श्रद्धा छ, भगवानमाथि प्रीति छ, भक्ति छ। त्यही भएर विचार गरेर समस्त सिद्धान्तको सार जे हो, संसारको भयलाई नाश गर्ने जे हो, भक्तिको प्रवाहलाई बढाउने जे हो, भगवान श्रीकृष्णलाई सन्तोष पार्ने जे हो, त्यो साधन म भन्दैछु। सावधानतया शृणु, आफू सावधान भएर श्रवण गर्नुहोस् भनेर शौनकजीलाई सावधान गराउँदै हुनुहुन्छ सूतजी। कालव्यालमुखग्रास त्रास निर्नाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितं। काल भन्ने महासर्प, त्यसको मुखको गाँसबाट बच्नको लागि कलियुगमा शुकदेवजीले एउटा शास्त्र बताउनु भयो। त्यो शास्त्रको नाम के हो? श्रीमद्भागवतम।
श्रीमद् भागवतम भन्ने महान शास्त्रलाई बताउनु भयो। योभन्दा ठुलो संसारमा चित्तलाई शुद्ध गर्नको लागि, चित्तलाई प्रसन्न गर्नको लागि अर्को कुनै साधन छैन। छोराको घर जाउँला रे, छोरा सुखी भएर हेरेको, छोरीको घरमा कष्ट छ, मन कष्ट अशान्त भइहाल्छ। तिनीहरूको घरमा भए जस्तै मेरो छोरीको घरमा नि शान्ति भइदिने हुन्थ्यो भने जस्तो लाग्छ। छोरीको घरमा गयो शान्ति छ, उता छोरोको खुस्किरा हुन्छ, उसको घरमा शान्ति भइदिने हुन्थ्यो। त्यहाँ सबै शान्ति छ, माइती यहाँ शान्ति भइदिने हुन्थ्यो। अनि कहीँबाट मान्छेलाई जतासुकै यता शान्ति उता शान्ति देख्यो भने एक ठाउँबाट अशान्ति आइ नै हाल्छ। मान्छेलाई कहीँ शान्ति छैन, सबै त राम्रै थियो। खालि यो पेट सन्चो हुँदैन, जहिले पनि दिनमै 5-7 चोटि जानुपर्छ, के गर्नु र, कहीँ जान पाइँदैन, आउन पाइँदैन, कसैको घरमा भागवत लाए सुन्न जान पाइँदैन, केही औषधि पाइदियो हुन्थ्यो। मान्छेलाई हेर उपद्रो, अलिअलि उपद्रो, अशान्तिका अनेक दुला संसारमा बाटा अनेक छन्। कहाँबाट आउँछ अशान्ति दुःख, कहाँबाट आउँछ। सबै राम्रो थियो। छोरोले भिसाको लागि अप्लाई गरेर 2-3 लाख खर्च गरेको थियो, भिसा लागेन, 2-3 लाख रुपियाँ डुब्यो। अब त्यो अशान्ति, अलिअलि अशान्ति होइन नि, अशान्तिका बाटा अनेक छन् संसारमा। त्यही भएर सबै छोडेर संसारमा जेसुकै होस् भयो त भयो। कृष्ण भगवानको चरणारविन्दमा हाम्रो जुन प्रेम हो, भागवतहरूसँग वैष्णवहरूसँग जुन हाम्रो प्रेम हो, त्यो प्रेम त कम भएको छैन नि। त्यति भए पुगेको नि। संसारमा त यस्तै दुःख आउँछ, सुख आउँछ, जान्छ। आज भिसा लागेन, 2 लाख गयो, केही भएन, भोलि 4 लाख रुपियाँ आउँछ, फेरि पर्सि जान्छ, फेरि निको पर्सि आउँछ। संसार भनेकै त यही हो भन्ने ज्ञान भएदेखि मन प्रसन्न रहन्छ। जेसुकै संसारमा भए पनि मनमा केही दुःख हुँदैन। त्यो मनमा त्यो परिपक्वता ल्याउने केले भन्दा भागवत श्रवणले मनमा त्यो परिपक्वता आउँछ अरे। यो संसारमा यस्तै हो, आउने जाने यस्तै हो। भगवानको चरणलाई हामीले बिर्सनु हुँदैन भनेर भन्टान्नु पर्यो। जब परीक्षित महाराज कथा सुनाउनको लागि परीक्षितलाई कथा सुनाउनको लागि सुखदेवजी विराजमान हुनुहुन्थ्यो गङ्गा तीरमा। त्यो बेलामा सुधा अमृतको कुम्भ घैँटो लिएर देवताहरू आए। देवताहरू आएर सुखदेवजीलाई प्रणाम गरेर स्वकार्य कुशलासुराः, आफ्नो कार्य बनाउन, आफ्नो कार्यलाई छिन्नको लागि धेरै कुशल हुन्छन् रे देवताहरू। हामी यो सुधाको कुम्भ दिन्छौँ, अमृतको कुम्भ, अमृतको घडा दिन्छौँ। यो पिए भइगयो नि, सर्पले डसे नि, जे डसे नि मर्दैन नि परीक्षित, यो पिउनु, यो कथा चाहिँ हामीलाई दिनु न। यो संसारका मान्छेलाई कथा सुनाएर के काम भनेर सुखदेवजीसँग प्रार्थना गरे। सुखदेवजीले सुधालाई हेर्नुभयो, मलाई चाहिएको छैन सुधा भन्नुभयो। हजुरलाई चाहिएको छैन, यो परीक्षितलाई त चाहिएको छ, परीक्षितलाई दिनु। एवं विनिमये जाते सुधाराज्ञा प्रपीयताम। परीक्षित राजाले सुधा पिउन्। हामी चाहिँ हामी सबै भागवत अमृत पिउँछौँ, कथा अमृतको पान गर्छौँ, भागवत कथा हामीलाई दिनु भनेर भन्या। सुखदेवजी के गर्नुहुन्छ अरे, वसुधा क्व कथा लोके। ये देवताहरू हो, तिमीहरूको लोक पनि त नाश हुने लोक नै हो। जहिल्यै देवलोकमा बसिरहन पाइन्छ र अमृत पिँ भन्दा यहाँ जहिल्यै अमर भएर बसिरहन पाइन्छ, लामो समय बाँच्न पाइन्छ, त्यति त हो। अमृत भने औषधि त हो नि, औषधि खाएर अमर हुने हो र, अजरम्बरी हो नि, औषधि खाएर धेरै लामो समयसम्म बाँच्न सकिन्छ, त्यति नै हो। अमृत पिए नि त्यही हो, देवलोकको औषधि हो त्यो। त्यो पिएदेखि अझ लामो समयसम्म देवलोकमा बस्न पाइन्छ, त्यति त हो। एक दिन त त्यहाँबाट पनि खस्नु परिहाल्छ नि देवलोकबाट। त्यो मलाई चाहिएको छैन। अमृत पिएर भगवान पाइन्छ पाइँदैन। क्व कथा क्व सुधा लोके। कहाँ कथा, कहाँ सुधा, कहाँ अमृत। क्व काचः क्व मणिर्महान। हिरा कहाँ, काँच टल्क्यो भन्दा यहाँ काँचलाई देखेर हामी बौलाउँछौँ र, टल्किने काँच लिएर आएछ र तिम्रो हिरा चाहिँ मलाई दे, यो काँच चाहिँ तिमी लिऊ भनेर कसैले। हामी मूर्ख हौ र, हिरासँग काँच साट्दैनौँ। हामी भागवतको कथासँग तिम्रो अमृतलाई साट्दैनौँ, तिमी लिएर जाऊ। ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। देवताहरूलाई देखेर खिल्ली उडाएछन् यिनीहरूले। सुखदेवजीले पनि हेर्नुभयो तिनीहरूको चित्तमा, अमृत नलिकन आएको भए, खाली हात, दुईटै हातलाई जोडेर हामी पनि यो कथामा बस्छौँ भनेर आएको भए, आओ तिमीहरू पनि बस सुन भनेर भन्नुहुन्थ्यो। हातमा अमृत लिएर फुइलाएर यो कथा, यो अमृत चाहिँ त्यसलाई दिनु, हामीलाई चाहिँ कथा दिनु भनेर आगा भएर सुखदेवजीले तिनीहरूलाई अभक्त, तिमीहरू भक्ति छैन तिमीहरूको मनमा, तिमीहरू भक्त होइन, भागवत सुन्ने अधिकारी नै होइनौ तिमीहरू भनेर पठाइदिनु पऱ्यो। अभक्तांस्तांश्च विज्ञाय न ददौ स कथामृतम। देवताहरूलाई समेत भागवत कथा सुनाउनु भएन।
यस प्रकार श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। सुर देवताहरूका लागि पनि यो श्रीमद्भागवतको कथा दुर्लभ छ। कथाको अन्तमा 7 दिन कथा सुनिसकेपछि परीक्षित महाराजको मोक्ष भयो। परीक्षित महाराजको मोक्ष भएको देखेर ब्रह्माजीलाई समेत आश्चर्य भयो। आमामामा यो कथामा यत्रो महत्त्व छ, सुनेको भरमा मुक्त भयो हौ परीक्षित। केही गरे होइन, साधन अनुष्ठान केही गरे होइन, केही विधि विधान गरेको होइन, गङ्गा तीरमा बसेर त्यो भगवानको स्थापना गरे होइन, वेदी बनाएको होइन, मण्डप बनाएको होइन, विश्वक्सेनको स्थापना गरे होइन, वाचक उपवाचक 2-3टा राखा होइन। मलाई कथा सुनाउनुहोस् भने सुखदेवजी त्यहाँ आउनुभयो, कथा सुनाउनु भयो 7 दिनसम्म। 7 दिनको दिन साङ्गे पनि गरे होइन, परीक्षित मुक्त भएर गए। न पूर्वाङ्ग भयो न साङ्गे भयो, एकैचोटि कथाको अन्तमा मुक्ति परीक्षितजीको। यस्तो महत्त्व रहेछ हो भागवतको भने ब्रह्माजीलाई समेत परम आश्चर्यचकित भएर ब्रह्माजीले के गर्नुभयो, तराजु लिएर आउनुभयो। भागवतलाई एकतिर, अरू समस्त शास्त्रमा भएका साधनहरूलाई एकतिर जोखेर हेर्नुभएको। जोख्दाखेरि भागवत नै भारी भयो। त्यसले आज यहाँ लघोन्यन्यानि जातानि गौरवेण इदं महत्। भार पलडा भारी भागवतकै भो। तदा ऋषिगणा सर्वे विस्मयं परमं। यो ऋषिहरू हेरेका हेरे हामी यत्रो हजारौँ लाखौँ वर्षदेखि तपस्या गरिरहेको छौँ, जङ्गलमा गएर सुक्या पात खाएर, पानी मात्र खाएर, हावा मात्र खाएर तपस्या गरिरहेको छौँ। हामीले मोक्ष पाउने कहिले हो कहिले हो। यो परीक्षित 7 दिनमा कथा सुने भरमा मुक्त भयो नि भनेर उनीहरूलाई पनि आश्चर्य भयो। भागवतको महत्त्व पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। पढ्नाले र श्रवण गर्नाले नै तुरुन्तै श्री भगवानको कृपा वैकुण्ठ भन्ने फललाई श्रीमद् भागवतले दिन्छ। सप्ताहेन श्रुतं चेतत् सर्वथा मुक्तिदायकम। सप्ताह क्रमले सुनिने हो भनेदेखि यसले अवश्य नै मोक्ष प्रदान गर्दछ। यद्यपि देवर्षि नारदले ब्रह्म सम्बन्धात् ब्रह्माजीसँग सप्ताह श्रीमद् भागवत श्रवण गर्नुभएको। ब्रह्माजीका साक्षात् शिष्य हुनुहुन्छ नारदजी। ब्रह्माजीले भागवतको ज्ञान नारदजीलाई दिइसक्नु भएको छ। त्यही पनि सप्ताह श्रवण विधि कुमारैस्तस्य भाषितः। सप्ताह श्रवणको विधिलाई सनकादि कुमारहरूले नारदजीलाई बताउनु भयो। अब शौनकजीले बिचमा यहाँ प्रश्न गर्नुभयो, होइन हो नारदजी त एक मुहुर्तभन्दा धेरै कहीँ टिक्न सक्नुहुन्न। दक्ष प्रजापतिको श्राप परेको छ नारदजीलाई। एक मुहुर्तभन्दा धेरै कहीँ टिकिस् भने तेरो टाउको फुट्ने छ भनेर। त्यही भएर मुहुर्तभन्दा एक मुहुर्त भने अब 45 मिनट 48 मिनट त्यति त हो। एक मुहुर्त भने 2 घडी, त्योभन्दा धेरै एक ठाउँमा टिक्नुहुन्न, घुमे गरिरहनुहुन्छ। त्यही भएर नारदजी हिँडै गरिरहनुहुन्छ। त्यो नारदजीले 7 दिन एक ठाउँमा बसेर कसरी चाहिँ सप्ताह सुने त? सनकादिले त भनेर माने, नारदले चाहिँ कसरी सुने भनेर प्रश्न गर्दा सूतजीले उत्तर दिनुभयो। सूत उवाच, हो बडो राम्रो प्रश्न गर्यौ। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं। भक्तिसँग सम्बन्धित एउटा कथा तिमीलाई म सुनाउँदैछु। सुखदेवजीले मलाई प्रिय शिष्य मानेर जानेर एकान्तमा यो कथा बताउनु भएको। म हे शौनक महर्षि हजुरलाई सुनाउँदैछु। एकदा तु विशालायां चत्वारः ऋषयो मलाः सत्सङ्गार्थं समायाताः ददृशुस्तत्र नारदम्। एक समयमा विशालापुरीमा, विशाला भनेको बद्रीनाथ धाममा 4 ऋषयः 4 जना ऋषिहरू, सनक सनन्दन सनत कुमार सनातन, यी 4 जना ऋषिहरू निर्मल ऋषिहरू सत्सङ्गको लागि घुम्दै बद्रिकाश्रम पुगे। त्यहाँ पुगेका उनीहरूले नारदजीलाई देखे। नारदजी जहिले पनि हातमा वीणा बजाएर श्रीमन्नारायण नारायण हरि हरि भनेर भगवानको नाम संकीर्तन गर्दै घुमिरहने नारदजी, परम प्रसन्न भएर घुमिरहने नारदजीको मुख आज लट्केको छ। वीणालाई टङ पनि गर्नु भएको छैन, मुखबाट नारायण नाम पनि छैन। नारदजीको हालत खराब भएको देखेर सोधे न कुमारा उचु सनकादि 4 जनाले सोध्नुभयो, कथम ब्रह्मन् दीनमुखः, यस्तो दीन दरिद्र मुख लाएर किन तिमी घुमेको हौ? कुतः चिन्तातुरो भवान्, चिन्ताले आतुर भए जस्तो लाग्छ, किन हो यसरी हडबडिँदै यता र उता कहाँ जान खोजेको हो? यो ब्रह्मा बद्रिकाश्रम आइसक्यो, अब कहाँ मास्तिर जाने? शतपथ जान खोजेको हो कि
त्वरितं गम्यते कुत्र कुतश्चागमनं तब। कहाँबाट आएका हो, कहाँ जान लागेका हो। तिम्रो हालतलाई हेर्दाखेरि मन पनि शून्य भयो जस्तो, मन पनि यहाँ टिके जस्तो लाग्दैन। पैसा लुटिएको मान्छे जसरी यता र उति भौतारिएर हुन्छ त्यसै गरी तिमी पनि भौतारिरहेको छौ। तिमी त मुक्तसँग कहीँ पनि सँग नराख्ने असङ्ग, तिमी ब्रह्माजीका पुत्र पो हौ त। तिमीले यसरी दुःख पाउनुहुन्छ र यसरी तिमी दुखी हुनु उचित होइन। संसारका गृहस्थी लोग, संसारमा फसेका लोगहरू दुःखी भएदेखि सुहाउँछ। भगवानसँग सम्बन्ध नभएका मनुष्यहरू दुखी भए सुहाउँछ, उनीहरूले चिन्ता गरे सुहाउँछ। भगवान नै मेरो सर्वस्व भनेर जानिसकेका तिमी जस्ताले पनि दुखी हुनु यो सुहाउँदैन तिमीलाई। नारदजी के भन्दै हुनुहुन्छ, म कारण बताउँछु दुखी हुनको। म कारण बताउँछु। अहम तु पृथिवीं यातः ज्ञात्वा सर्वोत्तमामिति। म अनेक लोक, इन्द्रलोक, ब्रह्मलोक, वरुणलोक घुम्दै घुम्दै अब यहाँ देवताहरूको लोकमा घुमेर केही काम छैन, पृथ्वी लोकमा जान्छु। पृथ्वी लोकमा वृन्दावन, मथुरा, श्रीरङ्गम, वेङ्कटाद्री आदि दिव्य महाक्षेत्रहरू छन्। ती महाक्षेत्रहरूमा भ्रमण गर्छु। त्यहाँ ठुला ठुला सन्त महान पुरुषहरू होलान्, तिनीहरूको दर्शन गर्छु। सर्वोत्तम त पृथ्वी लोक नै हो नि। यही नै भगवानको भजन गर्नेहरू, तीर्थ गर्नेहरू, सत्सङ्ग गर्नेहरू त यहीँ भेटिन्छन् भनेर म पृथ्वीमा आएको। म कहाँ गएँ, हरिद्वार गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्गम गएँ, सेतु बन्धन रामेश्वर गएँ। कहाँ कति तीर्थमा भ्रमण गरेँ, कति गरेँ, कहीँ पनि मनलाई सन्तोष गर्ने आनन्द शान्ति मैले भेटिनँ। पृथ्वीमा घुम्न आएकोमा शान्तिको लागि पृथ्वीलाई हेरेपछि झन् मलाई दिक्क पो लाग्यो त। कलिना धर्ममित्रेण धरेयम बाधिता धुना। अधर्मको मित्र कली, कलीले यो धरालाई बाधित गरिसकेको छ। कहीँ पनि सत्य छैन, कहीँ पनि तपस्या छैन, कहीँ पनि शुद्धि छैन, कहीँ पनि दया छैन, कहीँ दान गर्ने पनि छैनन्। सबै मनुष्य कस्ता छन्, उदरम भरिणो जीवाः। कहिले आफ्नो पेट भर्न पाए पुग्यो। जसरी तसरी पेटै भरौँ, पेटै भरौँ, पेटै भरे खाउँ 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 मात्र भन्छन्। यो खाए हुन्छ कि यो खाए हुन्छ कि भन्छन्। उदरम भरिणो जीवाः। भराका बिचाराहरू उठ भाषिणः, बोल्दाखेरि पनि सहीले सिधै बोल्दैनन्। जे कुरा पनि मनमा एक थोक राखेर मुखमा एक थोक बोल्छन्। मन्दाः, अल्छी छन्, भगवानको भजन गर भन्दा टेर्दैनन्। सुमन्दमतयः, सिकाए पनि बुझ्दैनन्। मन्दभाग्याः, बुझे पनि बिचरा परिवारको संसारको सम्बन्धले गर्न पाउँदैनन्। त्यसमा चाहिँ उपद्रव अनेक आइलाग्छ। पाखण्ड निरताः, कसैले पाखण्डको उपदेश गरेदेखि तुरन्तै त्यसमा मन लागिहाल्छ। यसो गर्ने होइन, यसो गर्ने। प्राचीन आचार्य सम्प्रदायबाट आएको धर्मलाई भने त्यसमा आस्था जाग्दैन। नयाँ नयाँ आएको पन्थहरूमा मनुष्यहरूको श्रद्धा जाग्छ, पाखण्डमा श्रद्धा लाग्छ। सन्तहरू पनि विरक्त छैनन्। सन्तहरू पनि परिग्रह लिएर ठुला ठुला महल बनाएर बसेका छन्। सन्तहरूको स्थिति पनि विरक्तको जस्तो छैन। घरमा घेर्ने हो भने आफ्नो बुद्धिले कसैले काम गर्दैनन्। जे घरमा काम गर्नु परे पनि ससुरालीमा सोध्छन् अरे, त्यहाँ लेखा चाहिँ तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः। घरमा केही निर्णय लिनु पर्यो भने सालोसँग सोध्छन् अरे। कन्या विक्रयिणो लोभात, लोभले आफ्नो छोरीलाई आफ्नो घरमा भएको दिएर पठाउनु त कहाँ छ। छोरीलाई ठुलो घरमा दिएदेखि त्यो घरबाट ल्याउली भनेर लोभका कारणले छोरी केही पनि खाउँ भनेर भन्ठान्छन् अरे। दम्पतीनाम च कल्कनम, दम्पति तैँले कि मैले भनेर दम्पति नै लडाइँ गरिरहन्छन्। यो तेरो धन तेरो माइतीबाट ल्याँदैन, मैले कमा कि तैँले कमा भनेर दम्पतिहरू नै झगडा गरिरहन्छन्। तँ चाहिँ भाँडा माझ मैले त कमाएर आक्यौँ भनेर भन्छन्। यस्तो कलियुगमा यस्तो भइसक्यो। आश्रमहरू, सन्तहरूको आश्रम हेर्न गयो, सन्तहरूको आश्रममा सबै यवनै रुद्धा, दुष्टहरूले आक्रमण गरिसकेका छन्। कोही आश्रम आश्रमको रूपमा छैन, कोही तीर्थ तीर्थको रूपमा छैन। नदीहरू सबै दूषित भइसके। कोही नदीमा गएर स्नान गरौँ भने नदीलाई देख्दा स्नान गर्न मन लाग्दैन। भागवतीमा गएर स्नान गर्न मन लाग्छ? मन लाग्दैन। देवता यतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः। भगवानका मन्दिरहरू पनि मान्छेहरूले लुटेर खाइसके। न कहीँ योगी देखिन्छन्, न कहीँ सिद्ध देखिन्छन्, न कहीँ ज्ञानी देखिन्छन्, न कहीँ सदाचार गर्ने सदाचारले युक्त भएको मनुष्य नै देखिन्छ। कलीको राके भूत कली त्यो लागेको छ, डढेलो लागेको छ। सबै साधन भस्म भइसके।
अन्न समेत बेच्ने मान्छे भइसक्यो अरे यस्तो पो लेखाएको छ त्यहाँ त खाने अन्न समेत पो बेच्छन् हौ मान्छेले आश्चर्य गरिरहनु भएको छ होटल खोल्न थालिसक्यो त्यो लेखा छ यहाँ अट्टशूला जनपदा होटल शब्दको नेपालीमा हिन्दीमा संस्कृतमा त्यसको उल्टै छैन हाम्रो संस्कृतिमा होटलै थिएन त्यही भएर यसको शब्द नै छैन हाम्रो कोषमा होटललाई के भन्ने नेपालीमा छैन संस्कृतमा पनि छैन होटल भन्ने शब्दको पर्याय नै छैन संस्कृतमा किन किनभने गाउँबाट एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि के गर्थे पार्टीमा बस्थे गाउँमा छिरे बाँस माग्थे बाँस बस्थे हो कि आमा बाँस माग्दाखेरि घरमा आएको मान्छेले बाँस दिन्थ्यो कि दिन्नथ्यो त्यसमा पैसा लिन्थ्यो लिँदैन थिए अनि होटल चाहिँदैन थियो किन चाहियो होटल बेलुका देउता हो देउता मानेर बस्थे हो आमालाई पनि थाहा छ राम्रो ठाउँमा सुत्न दिनुपर्छ बेलुका आएको अतिथि त साक्षात् भगवान् हो देवता हो भनेर मान्थे होटल किन चाहियो होटलै चाहिने थिएन हाम्रो संस्कृतिमा कहाँ छ होटल यहाँ मात्र होइन राजस्थानमा तमिलनाडुमा देखि नि त्यहाँ दुईवटा ठाउँ त पुरा बसेर त्यहाँ समेत घरको आयो भने तुरन्त कोही पाहुना आयो भने त्यो गाउँमा तिमी कुन जातको हौ भनेर सोध्थे अरे उसले जात बताउँदै तिमी यहाँ जाऊ उसको जात भएको ठाउँमा तिमी यहाँ जाऊ भनेर पठाइदिन्थे अरे त्यहाँ कोही छैन भने अहिले यहीँ बस भनेर आफ्नो घरमा पनि बस्न दिन्थे अरे त्यसरी जुन जोसुकै पाहुना आए पनि राति आएको पाहुनालाई आफ्नो गाउँबाट गयो भने गाउँमा धर्मको लोप हुन्छ गाउँमा देवताहरू रिसाउँछन् यो गाउँको नाश हुन्छ भनेर कसैले राति आएका पाहुनालाई साँझमा आएका पाहुनालाई पठाउँदैन थियो अरे त्यस्तो हुँदाखेरि यहाँ के भन्दै हुनुहुन्छ के भन्नु र पृथ्वीमा गएको अट्टशूलाः जनपदाः गाउँका गाउँ अन्न पो बेच्न लागे हो त्योभन्दा दरिद्र के हुनु अन्न बेच्न लागे नारदजीले भन्दै हुनुहुन्छ सनत कुमार अट्टशूला जनपदाः शिवशूला द्विजातयः ब्राह्मणहरूलाई महाराज स्वामीजी हाम्रो पण्डितजी गुरुजी हाम्रो घरमा आएर यसो एउटा पुराण लगाइदिनु पर्यो रुद्री गरिदिनु पर्यो भने कति दक्षिणा भनेर सोध्छन् अरे त्यो पनि ल्याएको बाहुनले कृपा गरेर गइदिने हो उसको घरमा रुद्री लाउनु पर्यो कृपा गरेर गएर रुद्री बाँचेर आउने हो उसले 1 रुपियाँ दिए नि आफ्नो मनमा अपेक्षा राख्ने होइन हुँदै होइन बाहुनहरूले पनि वेद बेच्न थालिसके त्योभन्दा ठुलो अनर्थ के हुनसक्छ संसारमा वेद पढेर कति पैसा हालेर पैसा पो माग्छन् हौ लेखेको छ शिवशूला द्विजातयः कामिन्यः केशशूलिन्यः यसको अर्थ नभनौँ सम्भवन्ति कलाविह कलियुगमा यस्तो हुन थालिसक्यो यस प्रकार कलियुगको दोषलाई देखेर भूमिमा म पर्यटन गर्दै घुमिरहेको थिएँ यमुना तटमा आइपुगेको एउटा विलक्षण अति आश्चर्यमय दृश्य देखेँ मैले एउटी तरुणी केटी त्यहाँ बसेर खिन्न भएर रोइरहेकी छे दुईटा बुढा उसकै काखनिर दुईटा लडेका छन् सास लिइरहेछन् लामो लामो दम लागे जस्तो गरेर तिनीहरूको शुश्रूषा गरिरहेकी छिन् बिचारी ती उठ न हो बाबु हो उठ भनेर भन्छन् आफू सानी उमेरकी छिन् ती बुढाहरूलाई ए बाबु हो उठ भनेर भन्छन् रुन्छन् चारैतिर हेर्छन् कसले सहायता गर्ला र मलाई भनेर उनलाई सहायता गर्नको लागि सैकडौँ स्त्रीहरू छन् महिलाहरूले कसैले धूप कसैले दीप कसैले पंखा कसैले चन्दन कसैले औषधि लिएर सेवा गरिरहेका छन् त्यो देख्दाखेरि पनि उसलाई कसैले मतलब छैन मलाई बचाओ मलाई बचाओ यी दुईटालाई उठाओ भनेर भन्छन् परबाट मलाई गएको देखेर कुद्दै आएर म भाठाउँमा उठेर बिह्वल भएर मसँग यो भनिन् के भनिन् बालो वाच भो साधो क्षणम तिष्ठ ए नारदजी एकछिन पख्नुहोस् न कता जान लाग्नुभयो एकछिन पख्नुहोस् मेरो चिन्तालाई पनि नाश गर्दै जानुहोस् हजुरको दर्शन समस्त पापलाई हर्ने होइन र हजुरलाई देखेपछि नै मनुष्यको समस्त चिन्ता शान्ति भएर जान्छ हजुरको वाक्यले 2-4 वाक्य बोलेर जानुहोस् मेरो चित्तमा शान्ति होला ठुलो भाग्य भएपछि मात्र हजुरको दर्शन हुन्छ भनेर भक्तिले ती बच्चाले भने कि नारदजी के भन्दै हुनुहुन्छ काशी तिमी को हौ कौ इमौ यी दुईजना को हुन् यी तिमीलाई सेवा गर्ने नारीहरू को हुन् वददेवी सविस्तारम स्वस्य दुःखस्य कारणम विस्तारपूर्वक आफ्नो दुःखको कारण भन भनेपछि दयालु मान्छे सज्जनको स्वभाव अर्काको दुःख देखेपछि देख्न सकिँदैन के हो कसो हो दुःख नगर आफूबाट हुने सहायता गर्ने नहुने सहायता भए भगवान्सँग प्रार्थना गरौँ जसले गर्न सक्छ उसँग भनिदिने त्यही त हो नि साधुको स्वभाव यत्तिकै हिँड्नु भएन किन तिमीलाई के भयो भनेर सोध्नुभयो
बालोवाच, त्यो केटीले भनिन् अरे अहम भक्तिरिति ख्याता, भक्ति भनेकै मै हुँ, म नै भक्ति हुँ। यी मेरा जो दुईटा पुत्र हुन्, एउटाको नाम ज्ञान हो, एउटाको नाम वैराग्य हो। ज्ञान र वैराग्य हुन् यी मेरा छोराहरू। यी गङ्गा, यमुना, सरस्वती, गोदावरी, नर्मदा, कावेरी, ताम्रपर्णी सबै नदीहरू मेरो सेवा गरिरहेका छन्। यी नदी देवताहरू सबै मेरो सेवा गर्नका लागि गङ्गाद्याः सरितश्चेमाः मत्सेवार्थम समागताः। त मलाई देवताकै देवलोकबाट इन्द्रै आएर सेवा गरे पनि मेरो दुःख जाने छैन। अब मेरो कहानी के हो म तपाईँलाई सुनाउँदैछु, सावधान भएर सुन्नुहोस्। मेरो पनि लामो कथा छ। भक्तिले आफ्नो कथा सुनाउन लाग्नुभयो। उत्पन्ना द्रविडे चाहम वृद्धिं कर्नाटके गता, क्वचित् क्वचित् महाराष्ट्रे गुर्जरे जीर्णतां गता। कलियुगको कथा भएको हुनाले कलियुगको प्रारम्भमा म कलियुगीन भक्ति, कलियुगमा जुन भक्ति भगवत भक्ति हो, भगवत भक्ति सिद्धान्त हो, त्यसको रूपमा म उत्पन्न प्रकट कहाँ भएँ? द्रविड देशमा उत्पन्न भएँ। आழ்वारहरूको श्री सूक्ति, आழ்वारहरूको भक्तिलाई लिएर भन्दैछन् भक्ति। म प्रकट कलियुगको प्रारम्भमा कहाँ भएँ? द्रविड देशमा भएँ। त्यसपछि अनेक सन्तहरू, हरिदास सन्तहरू कर्नाटक देशमा भए। ती हरिदास सन्तहरूलाई लिएर भन्दैछन् वृद्धिम कर्नाटके गता। त्यसपछि म कर्नाटक देशमा आएर म वृद्ध भएँ। क्वचित क्वचित महाराष्ट्रे नामदेव, एकनाथ, ज्ञानेश्वर आदि भक्तहरूलाई लिएर भन्दैछन्। त्यसपछि म महाराष्ट्रमा गुर्जर देशमा, गुजरातमा आइपुग्दाखेरि म फेरि बुढी भएँ। म जीर्णतालाई प्राप्त गरेँ। अनेक मुसलमानहरूको आक्रमण, वैदिक संस्कृतिमाथिको हमला, भगवत भक्ति, वेदले बताइएका कर्महरू सबैको लोप, सबैको ह्रास भइसकेको हुनाले भक्तिले के भनिन्? म गुर्जर देशमा आएर जीर्ण भएँ। फेरि वृन्दावनमा आइपुग्दा सूरदास, मीरा आदि भक्तहरूका कारणले वृन्दावन आइपुग्दा म फेरि जस्ताको तस्तै म तरुणी नै भएँ। तर ज्ञान र वैराग्य यी मेरा पुत्रहरू यी वृद्धका वृद्धै छन्। यिनीहरूलाई कोही ग्राहक नै छैन, कोही नै यिनीहरूलाई उठाउनेवाला नै छैन। त्यही भएर म आमा भएर आफ्ना छोराहरू, बुढा आमा तरुणी भइको कहीँ सुहाउँछ, आमा बुढी भएर छोराहरू तर नभए सुहाउँछ। छोराहरू बुढो भएर मर्न लागिसके, म तरुणी छु। अतशोचामि च आत्मानं, त्यही भएर म शोक गरिरहेको छु। हे योगनिधे, हे बुद्धिमान नारदजी, यसको कारण के हो भनेर सोधेको। नारदजीले भन्नुभयो ज्ञानेनात्मनि पश्यामि सर्वमेतत् पवानघे। म हेर्छु, यसको कारण के हो सबै हेर्छु, चिन्ता नगर। हरिष्यन्ते विधास्यति, भगवान तिम्रो कल्याण गर्नुहुन्छ, अवश्य नै भगवानले कृपा गर्नुहुनेछ भनेर नारदजी तुरन्तै भक्तिलाई भन्दै हुनुहुन्छ, हे भक्ति, यो अत्यन्त दारुण कली आएको छ। कलीको कारणले योगाचार, सदाचार सबै लुप्त भइसके, तपस्या केही पनि छैन। जनाः अघासुरायन्ते, मनुष्यहरूको स्वभाव अघासुरको जस्तो भइसक्यो। जति खाए पनि पुग्दैन, जति खाए पनि पुग्दैन, यति खाए पनि पुग्दैन, अरू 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 जति लुटे पनि पुग्दैन। मान्छेको सत्य सम्पत्ति थुपारिन नपुग्ने मान्छेको स्वभाव भइसक्यो। शाठ्य दुष्कर्मकारिणः, शठता, धूर्तता र दुष्टता केही मात्र गर्ने स्वभाव भइसक्यो। साधुहरू, सन्तहरू, भोला भालाहरू दुःख पाउँछन् यो कलियुगमा, छट्टुहरूले चाहिँ सुख पाउँछन्। त्यही भएर धैर्य गर। धैर्यं धत्ते तु यो धीमान, जसले धैर्य धारण गर्छ उनै पण्डित हो, उनै धीर हो। यो पृथ्वीलाई हेर्दाखेरि पृथ्वीलाई नछौँ जस्तो लाग्ने भइसकिन्। पृथ्वी अस्पृश्या अनवलोक्येयम्, नहेरौँ यो पृथ्वीलाई भने जस्तै पृथ्वीलाई दूषित पारिसके मनुष्यले। हरेक वर्ष आजभन्दा भोलि, भोलिभन्दा पर्सि, यो वर्षभन्दा अर्को वर्ष, अर्कोभन्दा वर्षभन्दा अर्को वर्ष पृथ्वी सहन नसकिने भइसकिन्। हामीलाई थाहा छ नि 10 वर्षभन्दा अगाडि भन्दा अहिले कति गर्मी बढिसक्यो काठमाडौँमा भनेर। शीतलता छ त छैन नि, तापै छ नि। वर्षे वर्षे क्रमात् जाता मङ्गलम नापि दृश्यते, मङ्गल पनि केही छैन। त्यही भएर हे भक्ति, तिमी चिन्ता नगर। वृन्दावन प्राप्त भएको हुनाले, वृन्दावनको महिमाले तिमीले आफ्नो स्वरूप प्राप्त गर्यौ, जवानीलाई प्राप्त गर्यौ, यौवन प्राप्त गर्यौ। तर ज्ञान र वैराग्यको ग्राहक कोही पनि नभएको हुनाले, ज्ञानको प्रवचन सुन्ने, ज्ञानको कुरालाई मनमा धारण गर्ने कोही नभएको हुनाले, वैराग्यलाई, संसारदेखिको वैराग्यलाई मान्ने कोही नभएको हुनाले यी दुइटै बुढा छन्।
अब यसमा के उपाय लाग्छ र भक्ति भनेर भने भक्तिले के भन्नुभयो, महाराज परीक्षितले यो कलिलाई किन छोडेको होला, यो कलिलाई त्यही बेलामा सखाप पारेको भए हुन्थ्यो, कलिलाई दण्ड दिएको भए हुन्थ्यो, बाँधेर राखे भए हुन्थ्यो कमसेकम। किन उहाँले अत्यन्त करुणामय हरिले समेत भगवानले समेत यो अधर्मलाई किन बढ्न दिएको होला, मेरो यो संशयलाई छिन्न पार्नुहोस्, कि कलियुग किन आएको भनेर सोधेको। तिमीले प्रेमले सोध्यौ, श्रवण गर भनेर नारदजी भन्दै हुनुहुन्छ। जहिले भगवान मुकुन्दले आफ्नो लीलालाई संवरण गरेर कृष्ण लीलालाई पूर्ण गरेर यो धराधाम छोडेर जानुभयो, त्यही दिनदेखि समस्त साधनहरूलाई दूषित गर्ने कलियुगको प्रारम्भ भयो। दिग्विजयको समयमा राजाले कलियुगलाई पक्रिए पनि कलियुगलाई छोडिदिनु पऱ्यो। किन छोडिदिनु भयो? सारङ्ग इव सारभुक, कलिकालमा परम सार छ। यत फलम नास्ति तपसा, सतयुगमा तपस्या गर्दा जुन फल पाइँदैन, योग गर्दा जुन फल पाइँदैन, समाधि लगाउँदा जुन फल पाइँदैन, त्यो फल कलियुगमा केशव भगवानको कीर्तन गर्नाले पाइन्छ। यसरी कलियुगलाई सारवत र नीरस दुईटै एकाकारम भगवानको नाम संकीर्तन गर्ने हो भने कलियुग जस्तो सार अरू कुनै युगमा छैन। भगवानको नाम संकीर्तन छोड्ने हो, अरू धर्मलाई समाउने हो भने कलियुगमा केही पनि गर्न सकिँदैन। त्यही भएर कलियुगमा सार भगवान नाम छ भएको हुनाले उहाँले कलियुगलाई छोडिदिनु भयो। के गर्नु, कलियुगमा अरू सार केही पनि छैन, भगवानको नाम बाहेक अन्यत्र सारै छैन रे। श्रीमद् भागवतको कथामा त सार होला भन्दा के भन्नु अब तिमीलाई, श्रीमद् भागवतको कथामा पनि सार छैन। किन? गुरुजीहरू पण्डितजीहरू दक्षिणाको लोभले जहाँसुकै गरेर कथा सुनाउन थाले, अधिकारी अनधिकारी नहेरिकन भागवत सुन्ने अधिकार छ कि छैन, मनमा कति चित्तमा कति शुद्धि छ, सात्विकता कति छ, भगवत भक्तिको योग्यता हृदयमा छ कि छैन हेर्दै नहेरी पैसा दिन्छ कि दिँदैन, त्यति हेरेर गएर जोसुकैको घरमा गएर भागवत सुनाउन थाले। त्यही भएर कथामा पनि सार रहेन। कथा सारस्ततो गतः, तीर्थमा त सार होला भने तीर्थमा पनि सार छैन। आका मान्छेलाई ठग्नको लागि पण्डाको वेश बनाएर आफू जुनसुकै जातमा उत्पन्न भए पनि म बाहुन हो भनेर त्यहाँ बसेर अति उग्र कर्म गरेर मान्छे आका गकालाई लुटेर तेब्बरको पितृको अहिले श्राद्ध गराइदिन्छु, तिम्रो पनि श्राद्ध गराइदिन्छु, तिम्रो बुढीको पनि गराइदिन्छु, छोरो भएन भने जन्मिने छोरोको पनि श्राद्ध गराइदिन्छु। त्यसै अत्युग्र भूरि कर्माण नास्तिका रौरवा जना, त्यस्ता घोर मनुष्यहरूले तीर्थ आक्रान्त भएको भएर तीर्थसारस्ततो गतः, तीर्थमा पनि सार रहेन। तपस्यामा सार छ भन्दा तपस्या गर्ने योगी भनेर बस्छन् अरे, तिनीहरूको मनमा चाहिँ काम क्रोध लोभ तृष्णाले आकुल व्याकुल चित्त भएर कति चाहिँ मैले पैसा कमाउँला, पैसा कमाएदेखि म पनि बिहे गर्थेँ होला, यति घडेरी किन्थेँ होला, काठमाडौँमा ठुलो आश्रम बनाउँथेँ होला भनेर तपस्या गर्न बसेको तपस्वीको हृदयमा यो समस्त भाव छ भनेदेखि तपस्सारस्ततो गतः, तपस्यामा पनि सार रहेन। ध्यान योग फलम गतम, ध्यान योग पनि रहेन, ध्यान गर भनेर भन्छन्। कसको ध्यान गर्ने? आफ्नो मनगढन्त भन्छन्। मनसश्च अजयात, न मनलाई जित्या छ, लोभ चाहिँ मनमा धेरै छ, दम्भ छ, दिखावा धेरै छ, पाखण्ड धेरै छ, शास्त्रको अभ्यास छैन। यही भएको हुनाले ध्यान योग फलम गतम, ध्यान गरेर पनि केही फल भएन। पण्डितहरू राँगा जस्ता भइसके, त्यही लेखा चाहिँ यहाँ पण्डिता महिषा इव भनेर लेखा छ। राँगा जस्ता भइसके, छोरी धेरै जन्म हुन्छन्, मुक्ति कसरी प्राप्त गर्ने हो, भगवानको भक्ति कसरी गर्ने हो, यो केही पनि थाहा छैन। वैष्णवता भन्ने रहेन यो कलियुगमा। न च नहि वैष्णवता कुत्र सम्प्रदाय पुरस्सराः, सम्प्रदायमा कुनै दीक्षित भएर आबद्ध भएर वैष्णव धर्मको पालन गरौँ भन्ने त्यो पनि कहीँ पनि देखिया छैन यो कलियुगमा। एवं प्रलयतां प्राप्तः वस्तुसारः स्थले स्थले, हर उत्तम स्थलमा हरेक वस्तु नीरस भएर गइसक्यो, असार भएर गइसक्यो। कसलाई दोष दिने हे भक्ति, कसलाई दोष दिने? यो कलिको युगको धर्म नै यस्तै हो। त्यही भएर तिमी चिन्ता नगर, पुण्डरीकाक्ष भगवानले तिम्रो कल्याण गर्नुहुनेछ भनेर भक्तिले नारदजीसँगको यो 2 मिनटको वचन भक्तिलाई मन एकछिन शान्ति भएछ। साधुसँग सज्जन महापुरुषहरूले केही भन्नै पर्दैन, हेरिदिए पनि मन शान्त हुन्छ, जे बोले नि मन शान्त हुन्छ। धेरै दुःख छ स्वामीजी घरमा, धेरै कठिनाइ छ, न बुहारी भन्या मान्छे न सासू भन्या मान्छे भनेर भने स्वामीजीले महापुरुषले चिन्ता नगर, ठिक हुन्छ, त्यति भन्दैदेखि मनमा शान्ति हुन्छ। त्यति भन्दै पुग्छ, महापुरुषको वचन लाग्छ नि,
त्यति भयो। त्यही भएर भक्तिलाई पनि के भयो, ओहो सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। साधुहरूको दर्शन नै समस्त सिद्धिलाई दिने हो। हे सुरर्षे हजुर धन्य भइबक्सिन्छ, मेरो भाग्य परम भाग्य, हजुर आउनुभयो यहाँ, हजुरको दर्शन पाएँ, मैले समस्त दुःख मेट्यो मेरो। जगति जयति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। ब्रह्मा जी को पुत्र नारद जी, नतास्मि म नत छु, हजुरको चरणमा नत छु। सकल कुशल पात्रम, समस्त मङ्गलको एउटै पात्र हजुर भइबक्सिन्छ। म नमस्कार गरेँ हजुरलाई। हजुरको एउटा वचन, वचन रचनम एकम केवलम चाकलय्य, हजुरको एउटा वचनलाई सुनेर कायाधवः, कयाधुका पुत्र प्रह्लाद, उनले भगवानलाई प्राप्त गर्ने। जगति जयति माया, भगवानको मायालाई जिते, विष्णु मायालाई जिते। कसले? प्रह्लादले। कसको कारणले? नारदजीको एउटा वचनलाई पक्रेर जिते। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं, जसको कृपाले ध्रुवपदलाई प्राप्त गरे। कसले? ध्रुवजीले। सानो 5 वर्षको बच्चोले तारामण्डलको राजा भनेर त्यत्रो पदलाई प्राप्त गरे। हजुरको कृपा, हजुरको सामर्थ्यलाई मैले के बखानु, मैले नमस्कार गरेँ भनेर भक्तिले नारदजीलाई नमस्कार गरेर यो प्रथम अध्यायको पूर्ति भयो। द्वितीय अध्यायको श्रवण भोलि गरौँला।